गर्दा भूकम्पीय जोखिम न्यूनीकरण गर्न सुरक्षित भवन निर्माण गर्नुपर्ने हुन्छ। यसका लागि राष्ट्रिय भवन संहिता परिपालन गरी भवनको नयाँ डिजाइन स्वीकृति र दक्ष बमोजिमको गुणस्तरीय भवन निर्माण गर्न स्थानीय तहले प्रभावकारी भूमिका खेल्ने आवश्यक छ। नेपालले विपद न्यूनीकरण तथा जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय स्तरमा गरेका सम्झौता अनुभव तथा प्रतिबद्धतालाई हाम्रो राष्ट्रिय कानुन नीति तथा संरचना प्रतिबद्ध गर्दै प्रभावकारी कार्यान्वयन गर्न आवश्यक छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2047 को प्रभावकारी कार्यान्वयनका लागि तीनै तहका सरकारहरू बीच अन्तर आबद्धता र सहकारी आवश्यक छ। सबैको सहकारीमा विपद उत्पादनशील समाज निर्माण गर्न म सम्बन्धित सबैलाई हार्दिक आह्वान गर्दछु। प्राकृतिक प्रकोप र विपदले राजनीतिक भूगोल र सीमालाई लागेर एकभन्दा बढी मुलुक र भूभागमा एकैसाथ प्रभावित गर्न सक्दछ। तसर्थ ठुला र विनाशकारी विपदमा मानव जातिको रक्षाका लागि मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा समेत सहकारी सहयोगको आवश्यकता पर्दछ। यस सन्दर्भमा जलवायु परिवर्तनले दिनानुदिन प्रभावित हुँदै जान थालेको समग्र हिमालय पर्वत श्रृङ्खलालाई समेट्ने गरी पुरै दक्षिण एसियाली क्षेत्र, दक्षिण पूर्वी एसियाली क्षेत्रमा समेत विपद जोखिम न्यूनीकरण र पश्चातको प्रतिकार्यमा सहकार्यका लागि नेपालले आवश्यक पहल कदमी लिनुपर्छ भन्नेमा लागेको छ। अन्त्यमा आजको दिवसले भूकम्प, बाढी पहिरो, आगलागी, महामारी लगायतका विभिन्न विपदबाट सचेत र सुरक्षित रहन हामी सबैलाई उत्प्रेरणा प्रदान गरोस् भन्दै 24औं भूकम्प सुरक्षा दिवसको अवसरमा विपद व्यवस्थापनको क्षेत्रमा कार्यरत सबै राष्ट्रिय अन्तर्राष्ट्रिय संस्था, व्यक्ति, निकाय र समुदाय लगायत सबैमा शुभकामना दिन चाहन्छु। धन्यवाद। जय नेपाल। सम्बोधनका लागि समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अबको क्रममा भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालका कार्यकारी निर्देशक, उहाँ भूकम्प सुरक्षा दिवस जुन यो मूल आयोजक समिति सदस्य सचिव पनि हुनुहुन्छ, उहाँ श्री सूर्यनारायण श्रेष्ठज्यू मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु। निर्देशक सूर्यनारायण श्रेष्ठज्यू। चौबीसौं भूकम्प सुरक्षा दिवस मूल समारोहको अध्यक्षता गरिरहनुभएका ललितपुर महानगरपालिकाका प्रमुखज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, विशेष अतिथि माननीय गृहमन्त्रीज्यू, विशेष अतिथि माननीय शहरी विकास मन्त्रीज्यू, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुखज्यू, भूकम्प सुरक्षा दिवस प्रचार प्रसार उपसमितिका संयोजक, शहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशकज्यू, जनप्रतिनिधिज्यूहरू, नेपाल सरकारका उच्चपदस्थ पदाधिकारीज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विपद जोखिम न्यूनीकरणका क्षेत्रमा क्रियाशील व्यक्ति तथा सङ्घ संस्थाका प्रतिनिधिहरू, सञ्चारकर्मी मित्रहरू तथा यस समारोहमा सहभागी हुनुभएका आदरणीय महानुभावहरू, भूकम्पीय सचेतना सुरक्षित संरचना भन्ने मूल नाराका साथ आज 2078 साल माघ 2 गते हामी 24औं भूकम्प सुरक्षा दिवसमा सहभागी भइरहेका छौँ। यस वर्षको भूकम्प सुरक्षा दिवसको मूल समारोह ललितपुर महानगरपालिकामा आयोजना भइरहेको छ। सीमित भौतिक उपस्थिति र अनलाइन प्रविधि मार्फत यस समारोहमा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरू एवं रेडियो नेपालबाट भइरहेको प्रत्यक्ष प्रसारण मार्फत यस कार्यक्रममा सहभागी हुनुभएका आम जनसमुदायमा
भूकम्प सुरक्षा दिवस मूल समारोह समितिको सदस्य सचिवको रूपमा भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालको तर्फबाट म हार्दिक अभिवादन प्रकट गर्दछु। विक्रम सम्वत 1990 साल माघ 2 गते आजकै दिन गएको विनाशकारी भूकम्पको स्मृतिमा नेपाल सरकारको नेतृत्वमा हामीले विक्रम सम्वत 2055 सालदेखि वार्षिक रूपमा भूकम्प सुरक्षा दिवस मनाउने गरेका छौँ। आजको दिन विगतमा भूकम्पबाट ज्यान गुमाउने तमाम हाम्रा अग्रज र आफन्तजनलाई सम्झने, उहाँहरूप्रति श्रद्धा अर्पण गर्ने दिन हो र आगामी दिनमा भूकम्पबाट कसैले ज्यान गुमाउनु नपरोस् भनेर भूकम्पको जोखिम न्यून गर्ने, पूर्व तयारीलाई सुदृढ बनाउने दिशामा आफ्नो ठाउँबाट योगदान दिन सकौँ भनेर प्रण गर्ने, संकल्प गर्ने खास दिन पनि हो आज। आज हामी भूकम्प सुरक्षा दिवसको 24औं संस्करण मनाइरहेका छौँ। यहाँसम्म आइपुग्दा हामीले धेरै फरक परिस्थिति देखेका छौँ, भोगेका छौँ। अहिले सिङ्गो विश्व कोभिड-19 को महामारीको चपेटामा छ। कोभिड-19 को कारण आजकै कार्यक्रम पनि हामीले यसरी फरक ढङ्गले आयोजना गरिरहेका छौँ र कोभिड-19 ले बहुप्रकोपीय अवस्थाहरूका बारेमा सोच्न र त्यसका लागि पूर्व तयारी गर्न हामीलाई प्रेरणा दिइरहेको छ, बाध्य पारेको समेत छ। विगतका केही दशकमा मुलुकले विपद जोखिम न्यूनीकरणका क्षेत्रमा नीति निर्माणको तहमा, कार्ययोजना तर्जुमा र कार्यान्वयनको तहमा र क्षमता दक्षता अभिवृद्धि गर्ने तहमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको छ। नेपालको संविधानले निर्देश गरे अनुसार स्थानीय सरकार सञ्चालन ऐन निर्माण भएर कार्यान्वयन भइरहेको छ। यस ऐनले विपद जोखिम न्यूनीकरणका बारेमा स्थानीय तहको भूमिकालाई स्पष्ट रूपमा व्याख्या गरेको छ। यसले विपदलाई उद्धार र राहत केन्द्रित मात्र भन्दा पनि जोखिम न्यूनीकरणमा केन्द्रित गर्ने र जोखिम न्यूनीकरणका प्रयत्नहरूलाई स्थानीय तहमा समुदाय स्तरसम्म पुर्याउने गरी कार्यान्वयन प्रक्रिया अगाडि बढाइएको छ, बढाउन प्रेरित गरेको छ। नेपालका विभिन्न नगरपालिकाहरूले स्थानीय विपद तथा जलवायु उत्थानशील योजना बनाएर यसको कार्यान्वयन गर्न थालेका छन्। विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको लागि नयाँ ऐन, नियम र रणनीतिहरूको तर्जुमा भई राष्ट्रिय विपद जोखिम न्यूनीकरण र व्यवस्थापन प्राधिकरणको स्थापना भएको छ र यसले व्यवस्थित रूपमा कार्य गर्न थालिसकेको छ। यी उपलब्धिहरूको गौरव गर्दै अझ निरन्तर र व्यवस्थित ढङ्गले अगाडि बढ्ने प्रतिबद्धता गर्नु नै आजको दिनको मुख्य सन्देश हो। भूकम्प लगायतका विपदका लागि समुदाय नै अग्रसर हुनुपर्ने रहेछ भन्ने कुरा 2072 सालको भूकम्पले उजागर गरेको छ। विभिन्न कार्यक्रम मार्फत समुदाय स्तरमा नै भूकम्प तथा विपदहरूको जोखिम न्यूनीकरण गर्ने र पूर्व तयारी वृद्धि गरी विपद सुरक्षा प्रवर्धन गर्ने कार्यको बलियो आधार तयार भएको छ। समुदाय स्तरमा पूर्व तयारी कार्यक्रमहरू, प्रतिकार्य क्षमता अभिवृद्धि तालिम कार्यक्रमहरू तयार भई कार्यान्वयन समेत भइरहेका छन्। भूकम्पीय सुरक्षा सम्बन्धी जनचेतनामूलक कार्यहरू, सुरक्षित भवन निर्माण सम्बन्धी तालिम र क्षमता अभिवृद्धिका गतिविधिहरू, भवन निर्माण संहिता पालना गराउन तर्जुमा भएका नीति, नियम तथा व्यवस्थाहरू लगायतका कार्यहरू नेपालको भूकम्पीय सुरक्षा अभिवृद्धि गर्ने दिशामा महत्त्वपूर्ण कार्यहरू हुन्। हालसम्म कुल करिब 72,000 व्यक्तिहरूले विपद व्यवस्थापन, पूर्व तयारी र सुरक्षित निर्माणको लागि प्रशिक्षणहरू प्राप्त गरेका छन् भने करिब 7 लाख व्यक्तिहरू विपद व्यवस्थापन, पूर्व तयारी र सुरक्षित निर्माणका सम्बन्धमा अभिमुखीकरण कार्यक्रममा सहभागी भएका छन्। विभिन्न क्रियाकलापहरू मार्फत यो अवधिमा प्रत्यक्ष रूपमा 8 लाख भन्दा बढी व्यक्तिहरू लाभान्वित भएका छन् भने 46 लाख भन्दा बढी व्यक्तिहरू अप्रत्यक्ष रूपमा लाभान्वित भएका छन्, यस्ता क्रियाकलापहरूमा सहभागी भएका छन्। तर नेपालभरिको भूकम्पीय सुरक्षाको लागि यो संख्या अझै पर्याप्त छैन। अझै धेरै गर्नु बाँकी नै छ। जनचेतनामा व्यापक वृद्धि भएको छ तर व्यवहारमा कार्यान्वयन हुन अझै बाँकी छ। सुरक्षित निर्माण र पूर्व तयारीको दिगो संस्कार बसाउन बाँकी नै छ। विपद एवं भूकम्पहरूबाट सुरक्षित भवन संरचना बनाउन उपलब्ध परम्परागत ज्ञान, सिप तथा आधुनिक ज्ञानको समेत उचित प्रयोग गर्न र विपद पूर्व तयारीका समग्र पक्षहरूलाई स्थानीय परिवेश अनुकूल बनाउन अध्ययन अनुसन्धान कार्यलाई व्यापक र प्रभावकारी बनाउनु जरुरी छ। विपद जोखिम न्यूनीकरण एवं विपद पूर्व तयारीको लागि निजी क्षेत्रको सहभागिता र योगदान तथा निजी औद्योगिक व्यापारिक प्रतिष्ठान एवं संस्थाहरूमा जोखिम न्यूनीकरण तथा विपद पूर्व तयारीको प्रतिकार्यको अनिवार्य व्यवस्था गर्न जरुरी छ।
आगामी दिनमा यस दिशामा अझ व्यवस्थित र संस्थागत तवरमा कार्य गर्न जरुरी छ। यसको लागि कुनै एक पक्ष वा निकायको योगदानले मात्र पर्याप्त हुँदैन। विपद जोखिम न्यूनीकरण तथा सुरक्षित नेपालको निर्माणका लागि सबै पक्ष र निकायको सहकार्य, समन्वय र हातेमालो आवश्यक छ। हरेक वर्ष मनाइने भूकम्प सुरक्षा दिवसको मूल सन्देश पनि यही हो। अन्तमा नेपाल सरकारबाट भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाललाई भूकम्प सुरक्षा दिवस कार्यक्रमका लागि सदस्य सचिवको रूपमा काम गर्ने जिम्मेवारी प्राप्त भएकोमा आभार प्रकट गर्दछु। यस महत्त्वपूर्ण दिनमा भूकम्पीय जोखिम न्यूनीकरण र व्यवस्थापनको क्षेत्रमा क्रियाशील सम्पूर्ण निकाय, सङ्घ संस्था तथा सरोकारवालाहरू र सम्पूर्ण जनसमुदायमा हार्दिक धन्यवाद र आभार प्रकट गर्दछु। धन्यवाद, नमस्कार। मन्तव्यका लागि भूकम्प सुरक्षा दिवस सदस्य सचिव, भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालका कार्यकारी निर्देशक सूर्यनारायण श्रेष्ठज्यूप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब संयुक्त राष्ट्रसङ्घका आवश्यक प्रतिनिधि रिचर्ड हवार्ड ज्यूले सम्बोधन गर्नुहुने कार्यक्रम रहेको छ। उहाँ हामीसँग भर्चुअली जोडिनु भएको छ। And now I would like to request UNRC, Mr. Richard Howard, for your remarks. Thank you very much. It's a pleasure to be here today. I'd like to recognize the Right Honorable Prime Minister, Honorable Home Minister, and Honorable Minister of Urban Development. I think from the UN perspective, I would like to make one point here today, is that the UN stands with you as we further strengthen resilience and preparedness in the country. And I think it's undeniable that over the last years, Nepal has greatly increased collective efforts on disaster risk reduction. I congratulate the government of Nepal for its achievements in the post-earthquake reconstruction efforts. And now it's time, I believe, to leverage that knowledge and experience built through this process to further strengthen resilience across other high-risk areas and ensure knowledge is transferred to local levels. We also need to strengthen, very importantly, the capacity of first-level responders and building that capacity at local level, going that last mile in our preparation for future earthquakes. And I would really like to emphasize the UN stands ready to support the government to strengthen investments in DRR and emergency preparedness, including at the community level. And there is a clear role for local people to play in making their communities safer and better in face of future risks. And we heard here today how the country, as we all know, is dealing with multiple challenges all at the same time, preparing for future earthquakes, dealing with multitudes of waves of COVID, dealing with economic crises, and the long-term and immediate threat of climate change in the country. I think there's immense challenges for any country. And this is why the UN stands with you to deal with these complicated efforts together. I also want to recognize the incredible resilience of the people of Nepal in the country. I've been here in the country 6 years. I've seen how people come together in a crisis, really stand together in unity. Not only those Nepalis that are in the country, but those that live in many countries globally. The non-resident community is so well unified to those in the country. And really the strength of Nepal is its ability to overcome adversity as a single community, despite the multitudes of diversity in the country. So I really want to recognize that all the potential is already here in the country. And I hope the UN in the years ahead can bring useful technical expertise and financial resources working under the leadership of the Prime Minister, the Home Ministry, and relevant agencies. So thank you for inviting us here today. And I just want to reaffirm our partnership with you as we move forward to really go that last mile in disaster preparedness. Thank you very much. Thank you so much, UNRC, Mr. Richard Howard, for your remarks. अब विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलज्यूलाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। आजको यस 24औं भूकम्प सुरक्षा दिवस
मूल समारोहका सभाध्यक्ष ललितपुर महानगरपालिकाका प्रमुख श्री चिरिबाबु महर्जनज्यू, प्रमुख अतिथि सामान्य प्रधानमन्त्रीज्यू, भूकम्प सुरक्षा मूल समारोह समितिका अध्यक्ष माननीय गृहमन्त्रीज्यू, माननीय शहरी विकास मन्त्रीज्यू, गृह सचिवज्यू, नेपाल प्रहरी सशस्त्र प्रहरी बल नेपाल का प्रमुखज्यूहरू, जिल्ला समन्वय समितिका संयोजकज्यू, शहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशकज्यू, युनियन रेसिडेन्ट कोअर्डिनेटर, एनसेटका कार्यकारी निर्देशकज्यू, उपस्थित विशिष्ट व्यक्तित्वहरू, कूटनीतिक नियोगका प्रमुख प्रतिनिधिज्यूहरू, राष्ट्र सेवक साथीहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दिदी बहिनी तथा दाजुभाइहरू, यहाँहरू सबैमा मेरो नमस्कार। सर्वप्रथम कोभिडको महामारीको यो विषम परिस्थितिमा विगतमा भन्दा फरक ढङ्गले हामीले भूकम्प सुरक्षा दिवसका कार्यक्रमहरू मनाइरहेका छौँ र यस सन्दर्भमा मूल समारोहमा सरिक हुनुभएका यहाँहरू सबै र भर्चुअल एवं आम सञ्चार माध्यम मार्फत जोडिनुभएका सम्पूर्ण महानुभावमा अभिवादन तथा मूल समारोह कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। भूकम्पमा परि ज्यान गुमाउनु हुने दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। हाम्रो देश बाढी, पहिरो, महामारी, आगलागी, डढेलो, भूकम्प लगायत कैयौं विपदहरूबाट बारम्बार प्रभावित हुने गरेको हामी सबैलाई अवगत नै छ। भूकम्पको कुरा गर्दा हाम्रो मस्तिष्कमा 90 सालको महाभूकम्पको प्रसङ्ग आउँछ। त्यसबेला हाम्रा अग्रजहरूले निकै ठुलो क्षति र शास्ति बेहोर्नु पर्यो। त्यसकै स्मृतिमा आगामी दिनमा सुरक्षित हुनका लागि सचेतना जगाउने उद्देश्यले आज हामी यहाँ भेला भएका छौँ। आज देशभर समुदायका सबै तबकाका व्यक्ति र समूहको सक्रिय संलग्नता र सहभागितामा आगामी दिन फेरि 90 सालको जस्तो पीडा भोग्नु नपरोस्, 72 सालको जस्तो पनि पीडा नभोग्नु नपरोस् भनी हामी सार्थक प्रयत्न गर्न सकौँ भनेर प्रण गरिरहेका छौँ, सङ्कल्प गरिरहेका छौँ। विपद जोखिम न्यूनीकरणका लागि गर्नुपर्ने कामलाई संस्थागत रूपमा दिगो र परिणाममुखी बनाउन विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 ले निर्देशन गरे बमोजिम राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गठन भएको छ। यस प्राधिकरणले काम सुरु गरेको 2 वर्ष भयो। प्राधिकरणले जोखिमको जानकारीलाई मुख्यतः सर्वसुलभ र मुख्य गरी स्थानीय पालिकाहरूले सजिलोसँग उपलब्ध गर्न सक्ने, त्यसको आधारमा निर्णय गर्न सक्ने पोर्टलमा राख्ने गरी यस्तो खालको व्यवस्था मिलाइएको छ। बाढी र पहिरोको पूर्व सूचनाहरूलाई प्रणालीलाई प्रभावकारी गर्नका लागि यसको अर्ली वार्निङ सिस्टम्समा थप प्रभावकारिता लिएर आउन प्रयास गरिरहेको छ। प्रदेश, जिल्ला र स्थानीय विपद व्यवस्थापन समितिहरूलाई तालिम र उपकरणहरू उपलब्ध गराई विपद व्यवस्थापनलाई थप प्रभावकारी बनाउने कार्य सुरु गरिसकेको छ। साथै विपद जोखिम न्यूनीकरणका लागि सेन्डाई फ्रेमवर्क, दिगो विकासका लक्ष्यहरू तथा पेरिस सम्झौता लगायतका राष्ट्रिय र अन्तर्राष्ट्रिय अनुबन्धहरूले तय गरेको प्राथमिकता र लक्ष्यहरूलाई आधार मानेर नेपालको सन्दर्भमा हाम्रा आफ्नै प्राथमिकता र लक्ष्यहरू तोकेर राष्ट्रिय रणनीति र सो मुताबिक निश्चित ढाँचा सहितको कार्ययोजना साथ अघि बढ्न नेपाल दृढ सङ्कल्पित छ। यसैको आधारमा सन् 2030 सम्ममा नेपाललाई विपदबाट सुरक्षित र उत्थानशील राष्ट्र बनाउन हामी दृढ सङ्कल्पित छौँ। जनचेतनाका अभिवृद्धिका लागि स्थानीय र प्रदेश सरकारहरूसँग समन्वय र सहकार्य सुरु गरिसकेका छौँ। यसका साथसाथै विगतमा भूकम्प पुनर्निर्माणका समस्त अनुभव, ज्ञान, सिप, तथ्याङ्क र सिकाइहरूलाई हामीले राष्ट्रिय भूकम्प प्राधिकरणबाट हामीले हासिल गरेर राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यसलाई जगेर्ना गरेर सुरक्षित तवरले राख्ने र यसलाई सम्प्रेषण गर्ने कामहरू हामीले सुरुवात गरिसकेका छौँ। फर्केर हेर्दाखेरि ललितपुर महानगरपालिकाले झन्डै 2 दशक अगाडि नै नेपालमै सबैभन्दा पहिलो भवन संहिता लागू गरेको थियो। भवन संहिता अनिवार्य हुनुभन्दा अगाडि नै सुरु गरिएको यस संहिताले अरू गाउँपालिका, नगरपालिकालाई समेत थुप्रै ज्ञान सिपहरू सिकायो। भवन संहिता अनिवार्य गराउनमा समेत सहयोग पुर्याएको स्मरण गर्न चाहन्छु। 2072 सालको भूकम्पले 32 जिल्लामा पुनर्निर्माणको अवसर दिएर गयो। बाँकी नेपालमा पनि भूकम्प जोखिम उत्तिकै छ। अझ पोखरादेखि पश्चिम बैतडीसम्म अघि हाम्रो महानिर्देशकज्यूले भन्नुभयो जस्तै सबै देशका भूभागहरूलाई सुरक्षित बनाउन उत्तिकै जरुरी छ। हामीले यसै पालिको बाढी तथा पहिरोबाट क्षति भएका गाउँपालिका, नगरपालिकाहरूमा जुन प्रारम्भिक भौगोलिक अध्ययनहरू गर्न जाँदाखेरि हामीहरूले स्पष्टसँगले त्यो स्थानहरूमा पनि ठुलो मात्रामा भोलि यदि भूकम्प आएको खण्डमा ठुलो मात्रामा जनधनको क्षति हुन सक्ने सम्भावनाहरू देखा परेको छ। यस हिसाबले हामीहरूले आगामी दिनहरूमा त्यस्ता खालका स्थानहरूमा हामीले बाढी तथा पहिरोको पुनर्निर्माण काम गर्दाखेरि हामीले भूकम्पीय जोखिम त्यो लगायत अन्य जुन बाढी पहिरो सँगसँगै डढेलो, आगलागी लगायत हाम्रा क्लाइमेट चेन्जका निम्ति आउने खालका जोखिमहरूलाई पनि हामीहरूले त्यसमा समेट्न उत्तिकै जरुरी हामीले देखेका छौँ। भवन निर्माण गर्दा अबका दिनमा अनिवार्य रूपमा भवन संहिता पालना गर्न
नगरपालिकाहरूमा मात्र होइन स्थानीय पालिकामा पनि उत्तिकै जोड दिनुपर्ने कुरा हाम्रो माननीय गृहमन्त्रीज्यूले बारम्बार हामीलाई निर्देशन दिनुभएको छ। हामीहरूले यही यो यसपालिको बाढी पहिरोहरूमा सामान्य प्रधानमन्त्रीज्यू माननीय गृहमन्त्रीज्यूहरूबाट विभिन्न समयहरूमा अवलोकन भ्रमण र निर्देशन दिँदाखेरि अकालमा कुनै पनि व्यक्तिहरूले ज्यान गुमाउनु नपरोस्, जनधनको कसैको पनि क्षति नहुने दिने गरी काम गर्नलाई हामीलाई स्पष्ट निर्देशन दिनुभएको छ। यस सम्बन्धमा हामी प्राधिकरण, गृह मन्त्रालय लगायत अन्य सबै संघीय, प्रादेशिक र संघीय स्थानीय सरकारहरूसँग हामीले मिलेर आगामी दिनहरूमा हामीले काम गर्नेछौँ। त्यसरी काम गर्दै कुनै पनि व्यक्तिले आफ्नो जीवनभरको कमाइबाट बनाउने घरवासलाई कसरी सुरक्षित बनाउन सकिन्छ भन्ने सचेतना फैलाउनको लागि लागिपरेका छौँ। यो हेर्दाखेरि सहज भए तापनि व्यवहारमा लिएर आउन निकै गाह्रो छ। त्यही भएर हामीले यस वर्षको नारा भूकम्पीय सचेतना सुरक्षित संरचनाले पनि सचेतना र सुरक्षित निर्माणमा जोड दिएको छ। यसका लागि हामी विपद जोखिमको जानकारी सबै गाउँ र नगरपालिकामा उपलब्ध गराउन तल्लिन्छौँ। सचेतनाका साथै सबै पालिकाहरूसँग मिलेर बिल्डिङ कोड पालना गर्न के कस्ता साधन स्रोतहरू चाहिन्छ, कस्तो क्षमता चाहिन्छ, कस्ता खालका तालिमहरू चाहिन्छ, यो चिजहरू हामीहरू अहिले पहिल्याउँदैछौँ। यसको आधारमा निश्चित कार्यक्रम बनाई हामीले स्थानीय पालिकाहरूमा समेत बिल्डिङ कोड इम्प्लिमेन्टेसनको लागि शहरी विकास मन्त्रालय, भवन विभाग लगायत सबै अन्य सङ्घ संस्थाहरूसँग मिलेर, मुख्य गरी स्थानीय पालिकासँग मिलेर हामीहरूले यसलाई यो कार्यलाई अगाडि लिएर जानेछौँ। देशभरिका सबै विद्यालय, निजी र सार्वजनिक विद्यालयहरू, स्वास्थ्य संस्था, कारागार लगायत सार्वजनिक तथा सरकारी संरचनाहरूको मजबुती जाँच, स्ट्रक्चरल इन्टिग्रिटी एसेसमेन्ट सुरु गर्ने काम सुरुवात गरेका छौँ। यसको प्रभावकारी कार्यान्वयन र यसलाई अर्ली वार्निङ सिस्टममा विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर काम गर्ने, हाम्रो स्थानीय पालिकासम्म यसको अर्ली वार्निङ सिस्टमको संरचनाहरूलाई चुस्त दुरुस्त राख्ने र यसमा सरकार, निकाय र नागरिक स्वयंको प्रभावकारी भूमिका धेरै हामीले सोही प्रकारको भूमिका अपेक्षा समेत गरिबाट हामी सबै यसलाई कार्यान्वयन गर्दैछौँ। बनिसकेका संरचनाहरूको हकमा रेट्रोफिटिङ गरेर हाम्रा परम्परागत शैलीहरूलाई जोगाएर अहिलेकै संरचनालाई सुरक्षित बनाउने उपाय पनि अपनाउन सकिन्छ। हामीले 72 सालको भूकम्पको पुनर्निर्माण गर्दाखेरि यो रेट्रोफिटिङ गर्ने प्रविधिहरूलाई थुप्रै स्थानमा हामीले प्रयोग गरेर लिएर आयौँ। यसका अनुभवहरूलाई बटुलेर आगामी दिनमा यसका पालिकाहरूले पनि जोखिमको विवरण तयार गर्ने, नक्साङ्कन गर्ने र सोही अनुसार सुरक्षाका कार्यक्रम अगाडि बढाउन सक्नुपर्दछ। यसका लागि प्राधिकरणबाट गर्नुपर्ने सहयोगमा कुनै पनि कमी हुने छैन। 72 सालको भूकम्पको पुनर्निर्माणको अनुभवले हामीलाई यस वर्ष गएको बाढी पहिरोले क्षति गरेको देशभरिका हजारौं घरहरू पुनर्निर्माण गर्न कार्यविधि पारित गरेका छौँ। क्षति भएका घरहरूलाई सुरक्षित स्थानमा पुनर्निर्माण गर्न हिमाली जिल्लाहरूमा प्रति लाभग्राही 5 लाख, पहाडी जिल्लामा 4 लाख र तराईका जिल्लाहरूमा 3 लाख सहयोग गरेर भोलि आउन सक्ने विपदहरूमा पनि सुरक्षित रहने घर पुनर्निर्माण गर्ने कार्य थाली सुरु गरेका छौँ। असुरक्षित बस्तीहरूलाई एकीकृत रूपमा बस्ती नै सार्ने विधि अवलम्बन गरेका छौँ। अस्थायी आवास निर्माणको लागि प्रति लाभग्राही परिवारलाई रु 50,000 सहयोग गर्ने व्यवस्था गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले समेत विपद जोखिम व्यवस्थापनका बारेमा स्थानीय तहको भूमिकालाई स्पष्ट रूपमा व्याख्या गरेको विदितै छ। यससँगै हामीले विपदलाई उद्धार र राहत केन्द्रित भन्दा पनि जोखिम न्यूनीकरणमा केन्द्रीकृत गर्ने र जोखिम न्यूनीकरणका प्रयत्नलाई स्थानीय तह र स्थानीय समुदाय स्तरमा पुर्याउने गरी कार्यान्वयन गर्ने कुरामा जोड दिएका छौँ। यसका साथै यसका लागि सङ्घ, प्रदेश र स्थानीय सरकार समेत तिनै तहका माथिका निकायहरूमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका प्रयत्नहरूलाई दिगो र संस्थागत ढङ्गले व्यवस्थित गर्नका लागि हामीले बडो थप प्रयासहरू हुन जरुरी छ र म त्यसका लागि हामी सबैसँग संयुक्त रूपमा सहकार्य गर्ने प्रण गर्दछु। संघीय, प्रदेश र स्थानीय सरकारको साथमा समुदायको सहकार्य गरेपछि मात्र सुरक्षित नेपाल अभियानले साकार रूप लिन सक्छ। आजबाट हाम्रो भूकम्प सुरक्षा दिवस सुरु भए तापनि हामीले यसका लागि पुसको मध्यभागदेखि नै हामीले थुप्रै कार्यक्रमहरू सुरुवात गरिसकेका छौँ। यस महिनाभरि नै र मुख्य गरी यस सप्ताहभरि नै हामीले थुप्रै कार्यक्रमहरू हामीले गर्ने प्लान गरेका छौँ। यस महिनाभरि नै यस कार्यक्रमहरूको बारेमा हामीहरू विपदको प्राधिकरण लगायत थुप्रै अन्य सोसल मिडियाका मार्फतबाट यहाँहरूलाई जानकारी गराउँछौँ र त्यसमा पनि सहभागी हुन यहाँहरूलाई अनुरोध गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार। मन्तव्यका लागि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलज्यूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अबको क्रममा आजको यस समारोहका अतिथि माननीय शहरी विकास मन्त्री रामकुमारी झाँक्रीज्यूलाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यो महत्त्वपूर्ण कार्यक्रमका अध्यक्ष, ललितपुर महानगरपालिकाका
प्रमुख आदरणीय व्यक्तित्व चिन्ताजी महर्जन, यो कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, कार्यक्रमका विशिष्ट अतिथि माननीय गृहमन्त्रीज्यू लगायत सबै यहाँ सहभागी हुनुभएका नेपाल सरकारका विभिन्न उच्च पदस्थ पदाधिकारी तथा उच्च पदस्थ कर्मचारी मित्रहरू र यहाँ सहभागी हुनुभएका मिडियाकर्मी साथीहरू र भर्चुअल माध्यमबाट जोइन हुनुभएका सबै सरोकारवाला विशिष्ट व्यक्तित्वहरू, आयोजक कमिटीका सबै मित्रहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। खास गरी भूकम्प र भूकम्पीय जोखिमबाट मानव जीवनलाई रक्षाका लागि भनेर जे जति हाम्रा प्रयासहरू भएका छन्, त्यति गर्दै गर्दै पनि अहिले भूकम्पको जोखिम न्यूनीकरणको सन्दर्भको कुरा गर्दै गर्दा हामी 24औं दिवस मनाइरहेका छौँ। यही बीचमा अर्को ठुलो भूकम्प 72 सालमा हामीले बेहोरी पनि सकेका छौँ। हामीले सिक्ने भनेको सायद भूकम्पबाट के सिक्यौँ र भविष्य हामीले यो सिकाइबाट के गर्छौँ भन्ने कुरा नै महत्त्वपूर्ण कुरा होला। त्यसका लागि हाम्रै जीवनकालमै घटेको महत्त्वपूर्ण घटना 72 साल वैशाख 12 गतेको भूकम्प हो र त्यस पछाडिका साना ठुला प्राकम्पनहरूका त कुरा खासै हिसाबै गरिएन। यो भूकम्पले हामीलाई 2-3 वटा कुरा सिकायो। एउटा त भूकम्प आफैले अथवा यस्तो विपद आफैले जोखिम सिर्जना गर्दैन। भूकम्पको सन्दर्भमा यो मानवीय हिसाबले खडा गरिएका भौतिक संरचनाद्वारा मानवीय जीवनलाई जोखिम सिर्जना गरेको छ। त्यसो हो भने त्यस्ता संरचनाहरू कसरी सुरक्षित बनाउने भन्ने कुरा आजको दिनमा हाम्रो सायद चुनौती हो। त्यसो गर्दै गर्दा घर मात्रै सुरक्षित अथवा बिल्डिङ कोड लागू गर्ने, भवन मापदण्ड लागू गरेर बनाइएका घरहरू मात्रै सुरक्षित हुन्छन् भनेर यदि भन्दै गर्ने हो भने सायद फेरि हामी त्यसको भूगोलको कुरा गर्दैनौँ। कस्तो भूगोल सुरक्षित छ भन्ने कुरा पनि गर्नुपर्छ होला। जसले गर्दा कुन ठाउँ भूकम्पीय हिसाबले अथवा अरू प्राकृतिक प्रकोपका हिसाबले जोखिमपूर्ण छ भन्ने कुरालाई हामीले सेटलमेन्टको हिसाबले सोच्नुपर्ने देखिन्छ। त्यसैले सिमेन्ट र छड लगाएर भूकम्पका केही बिल्डिङका केही कोडहरू लागू गरेर बनाइएका घर मात्रै सुरक्षित हुन्छन् भनियो भने सायद हामीले आज यो निष्कर्ष गलत निकाल्छौँ। त्यसैले कस्तो ठाउँमा घर बनाउँदैछौँ भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा हुन्छ। अर्को कुरा, सहरीकरण भएका घना बस्ती भएका ठाउँहरूको कुरा गऱ्यौँ भने हामीले सुरक्षित घरको त कुरा गर्दैछौँ, भूकम्पीय जोखिमलाई न्यूनीकरण गर्नको लागि र नभत्किने घर बनाउने कुराको लागि हामीले भवन संहिताको मापदण्डको कुरा गर्दै गर्दा इनकेस त्यस्तो कुरा भयो भने सुरक्षित हुने ठाउँ कहाँ हो त? सहरभित्रका खुला स्पेसहरू छन् कि छैनन् भन्ने हो भने आज सार्वजनिक हिसाबले रहेका खुला स्पेसहरूलाई हामीले कमर्सियल पर्पजबाट अथवा अरू विभिन्न हिसाबले खोलाका किनार पनि भजन मण्डलीको नामबाट कब्जा हुन छोडेका छैनन्। त्यसकारण खुला क्षेत्रहरू, इभ्याकुएसन सेन्टरहरू, त्यसको बारेमा हामीले सोचेकै छैनौँ र अहिले यस्तो कुरा गरेकै छैनौँ। त्यसकारण यी विषयहरू हाम्रो प्लानिङमा आउनुपर्छ। प्लानिङमा आयो भने मात्रै बल्ल कार्यक्रममा हामीले कसरी प्रभावकारी बनाउने भन्ने कुरा हुन्छ। त्यसैले काठमाडौँ उपत्यका या काठमाडौँ जस्तै ठुला महानगर, उपमहानगरपालिकाहरूको सन्दर्भमा भवन संहिता, भवन मापदण्ड, भवन कोडको कुरा एउटा कुरा हुन सक्छ, तर त्योभन्दा अरू भिरालो परेका, गहिराइमा भएका, डुबानमा पर्ने सम्भावित बस्तीहरूका बारेमा रिसेटलमेन्ट हामीले कस्तो ठाउँमा गर्ने भन्ने कुराको पनि सायद हामीले मापदण्ड बनाएर अगाडि बढ्नुपर्छ होला। र सँगसँगै जहाँ घना बस्ती छ, जहाँ एकदम डेन्स पपुलेसन छ, त्यस्ता ठाउँमा इभ्याकुएसन सेन्टरहरू कसरी निर्माण गर्ने? हामी खाली ठाउँ देख्यौँ कि भवनै बनाउने, बिल्डिङै बनाउने, यो अभ्यासबाट पनि गइरहेका छौँ। त्यो कसरी गर्ने भन्ने कुराका लागि पनि सायद सोच्नुपर्छ होला भन्ने लाग्छ। र यो सन्दर्भमा अहिले यति कुरा गर्दै गर्दा 2-3 वटा कुरामा मैले सामान्य ध्यान आकर्षण गराउन चाहन्छु। भवन संहिताको हिसाबले त ललितपुर महानगरपालिका सबैभन्दा पहिले यसलाई लागू गर्यो। यसको लागि महानगरपालिकाका प्रमुख सहित यसको सबै टेक्निकल टिमलाई धन्यवाद दिन चाहन्छु। तर अर्को दुर्भाग्य के छ भने हामीले बनाएका सङ्घीय सरकारको शहरी विकास मन्त्रालय अन्तर्गत बनेका भवन मापदण्डहरू स्थानीय तहले आफ्नो तरिकाले फ्लेक्सिबल बनाएर जुन बनाउने तरिका छ र नमान्ने तरिका छ, त्यसले संविधानको मर्म र भावना अनुसार सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा स्थानीय तह जिम्मेवार भयो कि भएन भन्ने कुराको जबरजस्त प्रश्न छ।
संघीय संविधानसँग बाजिएको हदसम्म बनेका ऐनहरू खारेज हुन्छन्। संघीय सरकारले बनाएको ऐनकोमा बाजिएको हदसम्म अरू प्रदेश र स्थानीय तहका सरकारहरूले बनाएका कानुनहरू खारेज हुन्छन् भनेर हामी भन्दै गर्दा रिल्याक्सेसनको कुरा गर्दै जब काठमाडौँ महानगरपालिकाकै कुरा छ, भवन मापदण्डलाई उसले फ्लेक्सिबल बनाएको छ। यद्यपि त्यसका बारेमा थुप्रै प्रश्नहरू छन् र त्यसलाई हामी पुनरावलोकन गर्ने ठाउँमा नै छौँ। त्यसकारण नमानेर पुनरावलोकन गर्ने कि यसबाट समस्या आए त्यसकारण यसलाई बदलौँ भन्ने कुरा गर्ने भन्ने बारेमा पनि एक अर्कोको बीचमा संघीयताको मर्म र भावना अनुसारको जुन कोअर्डिनेसन गरेर काम गर्ने कुरा छ यसमा पनि अभाव देखिन्छ र आगामी दिनमा संघीय सरकारले गरेका कार्यक्रमहरू र बनाएका कानुनहरूलाई स्थानीय तहले संघीय कानुन र संविधानलाई कम्प्याटेबल हुने गरी त्यसलाई रिभ्यू गर्नुपर्ने आवश्यकता देखिन्छ। यति गर्यौँ भने सायद आज हामी जति पनि यो अभियानमा छलफलमा अथवा यी दिवसहरू मनाउन जति संवेदनशील छौँ त्यत्तिकै संवेदना हाम्रा कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने ठाउँमा पनि हुनुपर्छ भन्ने लाग्छ। त्यस्तो गर्यो भने बल्ल यो सबै पक्षहरूले सँगसँगै काम गर्यो भने केही न केही यसको प्रभाव हुन्छ भन्ने पनि लाग्छ मलाई। त्यसो गर्दा आगामी दिनमा नेपाल सरकारले भूकम्पबाट जति पनि क्षति भयो, अहिले हामी 5 वर्षमा घर बनाइसकेका छौँ। कतिपय अझै निजी लाभग्राहीको घर बनाउन बाँकी छ विभिन्न कारणले, त्यसको पनि चैत मसान्तसँग बनाएर सक्ने कुराको दायित्व सरकारले लिएको छ, शहरी विकास मन्त्रालय अन्तर्गत छ र त्यसमा हामी कमिटेड छौँ। अब घर त बनाउँदैछौँ, बाँकी के गर्ने? अब सम्भावित पश्चिमतिरको केही जोखिमका कुराहरू छन्, यो जहाँ पनि हुन सक्छ। अब यस्ता कमजोर घरहरूलाई अब 78 को सेन्ससले दिने डाटाका आधारमा पनि हामीले भोलि विश्लेषण गर्न सक्छौँ। कमजोर घरहरूको प्रबलीकरणको कुरा पनि छ। त्यसो भने आगामी आर्थिक वर्षमा हामीले कमजोर घरहरूलाई आइडेन्टिफाई गरेर त्यो सिबिएसले दिएको डाटालाई हामीले हेरेर त्यसका आधारमा घरहरू प्रबलीकरण गर्ने कार्यक्रमहरूलाई अगाडि बढाउनुपर्छ। त्यो कार्यक्रममा इन्डोर्समेन्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ। र काठमाडौँ उपत्यकाभित्र कम्तीमा 10-12 ठाउँमा ठुला एकदम घना बस्तीभित्र ठुला ओपन इभ्याकुएसन सेन्टरहरू बनाउनुपर्छ। उदाहरणको लागि शहरी विकास मन्त्रालय अन्तर्गत बन्दै गरेको प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको काठमाडौँ स्थित सम्पर्क कार्यालय र मन्त्रीहरूको मन्त्री क्वार्टर निर्माण हुने कार्य अन्तिम चरणमा छ। त्यसपछि पुरानो मन्त्री क्वार्टर यहाँ अब फेरि यस्तो ठाउँमा फेरि आएर अर्को कुनै संरचना बनाउनु भन्दा यसलाई खुला स्पेस बनाउने कि त्यहाँ कृषि विभाग र आन्तरिक राजस्व कार्यालय लगायतका केही सरकारी कार्यालयहरू छन् र त्यहाँ हरिहर भवन पनि छ। हरिहर भवनको पुनर्निर्माणको काम अगाडि बढेको छैन। त्यो ठाउँ हामीले ओपन स्पेसको हिसाबले निर्माण गर्न सक्छौँ। बानेश्वरको हाइटतिर मिन भवनतिर यातायात व्यवस्था विभागको बाहिर दायाँ बायाँ अथवा नापी विभागको दायाँ बायाँतिर ओपन स्पेस क्रिएट गर्ने हो कि बानेश्वर चोकलाई फराकिलो बनाउने हो कि लोहिन्चौर आसपासतिर केही इभ्याकुएसन सेन्टर बनाउने हो कि यस्ता चिजहरूमा पनि हामीले अब ध्यान दिनुपर्ने देखिन्छ। जहाँ यस्ता खुला ठाउँहरूमा हामी राखेनौँ भने भोलि सम्भावित जोखिमबाट जीवनको रक्षा गर्न सक्दैनौँ। हामीले डेमोमा त हेऱ्यौँ, घोप्टो परेर यसो गर्यो भने हुन्छ भनेर। यो भने चाहिँ आपतकालीन अवस्थामा 72 को भूकम्पको कथा के छ भने टेबल मनी अथवा यस्तोमा बस्यो भने भूकम्पबाट जोगिन सकिन्छ भन्ने शिक्षा नानीहरूले पाएको कारणले भूकम्प जाँदै गर्दा बच्चाहरू घरभित्र छिर्ने अवस्था पनि भयो, बाहिर खेल्दै गरेका नानीहरू। त्यसकारण शिक्षा कुन अवस्थामा दिने भनेर त्यो कन्डिसनल हुनुपर्छ। प्रचारहरू पनि हाम्रा कन्डिसनल, कस्तो शर्तमा कस्ता उपायहरू अवलम्बन गर्ने भन्ने कुराहरू पनि दिनुपर्छ भन्ने जस्तो लाग्छ। र भूकम्पीय जोखिमलाई न्यूनीकरण गर्ने सन्दर्भमा मात्रै होइन, प्राकृतिक प्रकोप विभिन्न खालका प्रकोपहरूलाई न्यूनीकरण गरेर त्यसबाट मानव जीवन र धनजनको रक्षा गर्नको लागि हामीले कम्प्रिहेन्सिभ हिसाबले नै प्रोग्रामको हिसाबले सोच्नुपर्छ। हामी अहिले भूकम्पको कुरा गर्दा घरको प्रबलीकरणको कुरा गर्दैछौँ, आगलागीको कुरा गर्दा के भन्छौँ त? बाढी पहिरोको कुरा हुँदा हाम्रो अर्को के कुरा हुन्छ? यस्ता कुरा चाहिँ सरकारले सँगसँगै सोच्नुपर्छ र काठमाडौँ उपत्यकामा ओपन स्पेस क्रिएट गर्ने हिसाबले केही न केही कुरा सोच्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो गर्यौँ भने अहिले सरकारले हामीले निर्धारण गरेको बिल्डिङ कोड
यसलाई केही फेरबदल गर्नुपर्ने, यसलाई सरलीकृत गर्नुपर्ने कुरा छ। मापदण्डका बारेमा केही हेरिनुपर्ने विषयहरू छ। सँगसँगै सिमेन्ट र छडले जति तला पनि घर सिमेन्ट र छड हालिसकेपछि जस्तो ल्यान्डस्केपमा पनि घर हुन सक्छ र त्यो बलियो हुन सक्छ भन्ने हाम्रो सोचाइ र माइन्डसेटलाई पनि सँगसँगै परिवर्तन गरिदिनुपर्छ। त्यसको राम्रो उदाहरण हो दोलखाको चरीकोटतिर हामीले कस्ता घरहरू देख्दै थियौँ, त्यहाँबाट पारेको जोखिमको कुरा हेरौँ। त्यसकारण भूभाग पनि महत्त्वपूर्ण कुरा हो, ल्यान्डस्केप पनि महत्त्वपूर्ण कुरा हो र त्यो सँगसँगै नदी कटान र पहिरो जाने त्यहाँको अवस्था छ भने पनि त्यो सँगसँगै हामीले यी कुराहरूलाई पनि लिएर अगाडि जानुपर्छ भन्ने कुरा लाग्छ मलाई। र यो खास गरी भूकम्पसँग सम्बन्धित भूकम्प दिवसको अवसरको बेलामा मैले अरू जोखिमका कुराहरू पनि गरेँ। सायद त्यति धेरै सान्दर्भिक थिएनन् होला, तर जोखिम त भूकम्पले लिए पनि र अरू कुराले लिए पनि जोखिम त जोखिम हो नि हो। त्यो जोखिमको न्यूनीकरण गर्ने कुरामा हामीले यस्ता चिजहरू अलिकति कम्प्रेहेन्सिभ, अलिकति व्यापक ढङ्गले र सबै क्षेत्रसँग क्रस कटिङ गरेर हेर्नुपर्छ कि भन्ने लाग्छ। र मैले यो सन्दर्भमा सबै आयोजक मित्रहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र भूकम्पको शुभकामना त यस्तो दिन चाहन्छु कि हामी सबैले भूकम्प मात्रै होइन कि भूकम्प जस्ता विभिन्न जोखिम र विपदबाट सिकेका सिकाइहरू हाम्रो जीवनमा सकारात्मक हिसाबले ट्रान्सलेट गरेर अगाडि बढौँ, यसको कमिटमेन्ट गरौँ। यही शुभकामना दिँदै मेरा भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। मन्तव्यका लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु समारोहका अतिथि माननीय शहरी विकास मन्त्री रामकुमारी झाँक्रीज्यू प्रति र आदरणीय महानुभावहरू। यति बेला हामीसँग सम्माननीय प्रधानमन्त्रीज्यू जुम मार्फत नै जोडिनु भएको छ र अन्य थुप्रै धेरै सहभागी ज्यूहरू पनि जुम मार्फत हामीसँग जोडिनु भएको छ र यो कार्यक्रम रेडियो नेपाल र नेपाल टेलिभिजन लगायत सोसल मिडियाबाट पनि लाइभ स्ट्रिम समेत भइरहेको म जानकारी गराउन चाहन्छु र सबै मिडिया रेडियो नेपाल टेलिभिजन त्यस्तै गरेर अन्य सोसल मिडियाहरू सबैमा चाहिँ हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। र अबको क्रममा आजको यस समारोहका विशेष अतिथि माननीय गृहमन्त्री बालकृष्ण खाँडज्यूलाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। चौबीसौं भूकम्प सुरक्षा दिवस 2078 मूल समारोह यस कार्यक्रमका अध्यक्ष ललितपुर महानगरपालिकाका नगर प्रमुखज्यू, यस समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीजी र कार्यक्रममा सहभागी नेपाल सरकारका उच्च पदस्थ पदाधिकारी, राष्ट्र सेवक र यो भूकम्पीय क्षेत्रमा काम गरिरहनुभएका विभिन्न सामाजिक क्षेत्रका प्रतिनिधि साथीहरू र विज्ञहरू र सञ्चार जगत र संयुक्त राष्ट्र सङ्घका आवासीय प्रतिनिधिज्यू र विभिन्न कूटनीतिक नियोगका प्रतिनिधिहरू, म सबैलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु र सम्माननीय प्रधानमन्त्रीजीको महत्त्वपूर्ण सम्बोधनका लागि म मूल समारोह समितिको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद। त्यस्तै संयुक्त राष्ट्र सङ्घीय आवासीय प्रतिनिधिलाई पनि आफ्नो महत्त्वपूर्ण सम्बोधनको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। माननीय मन्त्रीजीले पनि ज्यादै नै महत्त्वपूर्ण मन्तव्य प्रकट गर्नुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद। र यो कार्यक्रमको आयोजनका लागि ललितपुर महानगरपालिकाका प्रमुखज्यू र महानगरपालिकाका अन्य पदाधिकारी सदस्यहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
24औं भूकम्प सुरक्षा दिवस 2078 मनाउनको लागि आज यस समारोहमा उपस्थित तथा सहभागी सबै समुदाय, विपद व्यवस्थापनको क्षेत्रमा कार्यरत राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था एवं प्रतिनिधि, राष्ट्र सेवक, जनप्रतिनिधि तथा उपस्थित सबैमा भूकम्प सुरक्षा दिवस मूल समारोह समितिको तर्फबाट म सर्वप्रथम हार्दिक स्वागत गर्दछु र सबैलाई पुनः धन्यवाद ज्ञापन गर्दछु। विगतमा फर्केर हेर्दा हामीलाई आधिकारिक रूपमा जानकारी भएसम्म विक्रम सम्वत 1990 साल माघ 2 गतेको भूकम्पलाई नेपालकै इतिहासमा ठुलो स्तरको भूकम्प रूपमा अंकित गरिएको पाइन्छ, जसका कारण नेपालले ठुलो परिणाममा धनजनको क्षति बेहोर्नु परेको थियो। त्यसपछिका विभिन्न कालखण्डमा आएका साना ठुला भूकम्पका कारण ठुलो आर्थिक तथा मानवीय क्षति बेहोर्दै आएको हामी सबैलाई विदितै छ। विक्रम सम्वत 1990 साल माघ 2 गते गएको भूकम्प र त्यसले पुर्याएको भौतिक तथा मानवीय क्षतिको स्मरण गर्दै त्यसबाट पाठ सिकेर आगामी दिनमा भूकम्पका कारण हुन सक्ने क्षति न्यूनीकरण गर्ने एवं सुरक्षित र भूकम्प प्रतिरोधी संरचना निर्माण गर्न प्रण गर्ने मुख्य उद्देश्यका लागि नेपाल सरकारले विक्रम सम्वत 2055 सालदेखि आजको दिनलाई भूकम्प सुरक्षा दिवसको रूपमा मनाउँदै आइरहेको छ। हाम्रो भौगोलिक अवस्थिति हेर्ने भने भूकम्पीय दृष्टिकोणबाट नेपाल विश्वमा नै 11औं जोखिमको स्थानमा रहेको छ। विक्रम सम्वत 1990 सालको महाभूकम्पपछि छोटो छोटो समयको अन्तरालमा निकै ठुला स्केलका भूकम्पहरू हामीले बेहोर्नु परेको छ। त्यसमध्ये पनि विक्रम सम्वत 2037 सालमा बझाङ, 45 सालमा उदयपुर र विक्रम 2072 सालमा गोर्खा केन्द्र बनाएको भूकम्पको क्षति दुःखदायी छ। भनिन्छ भूकम्पले आफैमा मानवीय र भौतिक क्षति पुर्याउने होइन, हामीले बनाएका कमजोर भौतिक संरचनाका कारण मानवीय र भौतिक क्षति पुग्न जाने हो। यसमा हाम्रा सबै वक्ताहरूले ध्यानाकर्षण गर्नुभएको छ। यस कुरामा धेरै हदसम्म सहमत हुनुपर्ने हुन्छ। भूकम्पबाट विगतमा भएका क्षतिहरूको प्रकृति हेर्दा मूलतः असुरक्षित घर, भवन तथा संरचनाको कारणले अपूर्णीय क्षति भएको देखिन्छ। 2072 सालमा गएको भूकम्पको पीडा हामी नेपालीले अझै भुल्न सकेका छैनौँ। हजारौं नेपाली दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाउनु परेको छ। लाखौंको संख्यामा निजी तथा सरकारी भवन तथा संरचनाहरू ध्वस्त भएका छन्। 72 सालको भूकम्पपछि भत्किएका संरचनाहरूको पुनर्निर्माण गर्न र नागरिकलाई सुरक्षित वातावरणको महसुस गराउन तत्कालै नेपाल सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण स्थापना गरेको थियो। प्राधिकरणले क्षति भएका संरचना तथा भूकम्प पीडित नागरिकहरूको विवरण तयार गरी पुनर्निर्माणको कार्य अगाडि बढायो। विगत 6 वर्षमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरेका प्रयास तथा विभिन्न निकायहरूले गरेका सहयोगको कारण पुनर्निर्माण र पुनर्स्थापनाका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल भएका छन्। हालसम्म 7 लाख निजी आवासहरू निर्माण सम्पन्न भइसकेका छन्। 6647 विद्यालयहरू, 751 स्वास्थ्य संस्था, 388 सरकारी भवन, 216 सुरक्षा निकायका भवनहरू निर्माण सम्पन्न भइसकेका छन्। 72 सालको भूकम्प पश्चातको पुनर्निर्माण काम लगभग पुरा भएको छ। पुनर्निर्माणका सन्दर्भमा यो सन्तोष लाग्दो विषय बनेको छ। भूकम्प र यसको पुनर्निर्माणबाट हामीले भविष्यका लागि कसरी अगाडि बढ्न सक्छौँ भन्ने सिकाइ हासिल गरेका छौँ। यस अवस्थामा 2078 साल पुस 9 गतेबाट राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको समावेश सकिएकोले प्राधिकरणले सम्पादन गरेका कामहरूको समस्त अनुभव, ज्ञान, सिप, तथ्याङ्क र सिकाइहरूलाई सुरक्षित राख्न र बाँकी रहेका पुनर्निर्माण, समन्वय, सहजीकरण तथा अनुगमन लगायतका कार्यहरूका लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण अन्तर्गत भूकम्प पुनर्निर्माण इकाइ स्थापना गरी कार्य सम्पादनमा निरन्तरता दिने व्यवस्था मिलाइएको छ। 72 सालको भूकम्पले क्षति पुर्याएका 32 जिल्लामा मात्र नभएर अब मुलुकभर नै विपद न्यूनीकरणका लागि बलियो संरचना निर्माणमा थप पहल गर्नुपर्ने कुरा चुनौतीको रूपमा देखिएको छ। यसका लागि स्थानीय तहहरूले सहरमा मात्र केन्द्रित नभएर गाउँमा पनि सुरक्षित संरचना निर्माणको कार्यमा जोड दिनु पर्दछ। यस वर्ष गएको बाढी पहिरोको असर हेर्दा कमजोर संरचनाहरूमा बढी क्षति पुर्याएको देखिन्छ। तसर्थ भूकम्पमा
मात्रामा नभएर सबै प्रकारका विपदहरूको जोखिम न्यूनीकरण गर्न बलियो घर निर्माणमा प्राथमिकता दिनुपर्ने हुन्छ। यसका लागि नेपाल सरकारले मुलुकभरका सबै विद्यालय, स्वास्थ्य संस्था र सरकारी तथा सार्वजनिक भवनको स्ट्रक्चरल इन्टिग्रेटेड एसेसमेन्ट कार्य अगाडि बढाएको छ। यस्ता ठुला विपदलाई डिजास्टर रिस्क फिनान्सियल एसेसमेन्ट गरी विपद व्यवस्थापनमा बिमाको प्रयोगलाई प्राथमिकता दिँदै जोखिमलाई निजी क्षेत्रसँग साझेदारी गरी अघि बढाउनको लागि तयार गरिएको रणनीति छिट्टै नै कार्यान्वयनमा ल्याइनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा गरिएका असल अभ्यासहरूको अनुकरणबाट भविष्यका लागि हामीले जोखिम न्यूनीकरणका कार्यहरू अगाडि बढाउन सक्छौँ। विपद जोखिम न्यूनीकरणका लागि सेन्डाई फ्रेमवर्क, दिगो विकास लक्ष्य तथा पेरिस सम्झौता लगाएका अन्तर्राष्ट्रिय अनुबन्धहरूले तय गरेका प्राथमिकता र लक्ष्यलाई आधार मानेर नेपालको सन्दर्भमा हाम्रा सबै प्राथमिकता एवं लक्ष्यहरू तोकी सो अनुसारका कार्यहरू गर्नुपर्ने महसुस गरी नेपाल सरकारले आवधिक योजना, दिगो विकास लक्ष्यको स्थानीयकरण, विषयगत नीति तथा कानुनहरू निर्माण र विभिन्न संरचनाहरूको तहगत रूपमा स्थापना गरी अगाडि बढाइसकेको छ। अब यी कार्यहरूको पूर्ण रूपमा कार्यान्वयन गर्न हामी सबै एकजुट हुन आवश्यक छ। यसका लागि भूकम्पीय सचेतना र संरचनाहरूको सुरक्षित निर्माणका लागि नगरपालिका तथा गाउँपालिकाहरूले महत्त्वपूर्ण भूमिका खेल्नु पर्दछ। नेपाल सरकारबाट जारी गरिएको भवन निर्माण संहिताको पूर्ण कार्यान्वयन गर्नु पनि उत्तिकै जरुरी छ। नेपालले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 लागू गरेको छ। ऐनले निर्देशन गरे बमोजिमका नीति तथा कार्ययोजना समेत आइसकेका छन्। रणनीतिक कार्ययोजना कार्यान्वयनका लागि कार्य ढाँचा अन्तिम चरणमा पुगेको छ। यस ऐनले व्यवस्था गरेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गठन भएर त्यसले काम गरिरहेको छ। प्राधिकरणले सर्वसुलभ तरिकाले जोखिमको जानकारी उपलब्ध गराउन विपद पोर्टल राखिएको छ। यसका साथै बाढी तथा पहिरोको पूर्व सूचना प्रणालीलाई प्रभावकारी बनाउने प्रदेश, जिल्ला र स्थानीय विपद व्यवस्थापन समितिहरूलाई तालिम तथा उपकरण उपलब्ध गराई विपद व्यवस्थापनलाई थप प्रभावकारी बनाउने कार्य सुरु गरिसकिएको छ। प्राधिकरणलाई थप सबल र प्रभावकारी बनाउन नीतिगत तथा संरचनागत सुधार, बजेटको व्यवस्था, आवश्यक प्राविधिक जनशक्तिको व्यवस्था सहित 3 तहको सरकारसँगको समन्वय र सहकार्यमा विपदका कार्य अगाडि बढाउन जोड दिएका छौँ। विपद व्यवस्थापनका कार्यमा स्थानीय तहहरूको भूमिका प्रभावकारी हुनुपर्दछ। सङ्घ तथा प्रदेश सरकारले आवश्यक कानुन, मार्गदर्शन, मापदण्ड र संहिताहरूमा समसामयिकरण रूपमा संशोधन गर्नुका साथै प्राविधिक सहयोग गर्नुपर्दछ। यसका लागि विपदका कारण भइरहेको आर्थिक तथा भौतिक क्षति तथा नोक्सानलाई कम गर्न जोखिम न्यूनीकरण तथा प्रतिकार्यका क्रियाकलापमा स्रोत साधनको पर्याप्त व्यवस्था उच्च प्राथमिकता दिनु आवश्यक छ। साथै स्थानीय तहहरूमा प्राथमिकताका साथ प्रायोगिक रूपमा भवन निर्माण संहिता लागू गरेर सुरक्षित निर्माणलाई संस्थागत गर्नु अत्यन्त आवश्यक रहेकोले यस कार्यमा सबै स्थानीय तह, नागरिक, सरकारवाला निकायहरू प्रतिबद्ध हुन आवश्यक आह्वान गर्दछु। भूकम्प जोखिम न्यूनीकरण, प्रतिकार्य पूर्व तयारी तथा सुरक्षित भवन निर्माण लगायतका विषयमा यथेष्ट प्रभावकारी प्रचार हुन सके जनमानसमा चेतनाको विकास र विस्तारलाई आगामी दिनहरूमा भूकम्पबाट हुन सक्ने जनधनको क्षति न्यूनीकरण हुने कुरामा हामी विश्वस्त हुनेछौँ। यसर्थ भूकम्प प्रतिरोधी संरचना निर्माण गरी भूकम्पीय जोखिम न्यूनीकरण गर्नका लागि जनचेतना अभिवृद्धि गरी सबल समुदाय निर्माण गर्न यस अभियानमा सबैको हातेमालो आवश्यक छ। यसको लागि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण बढी सक्रिय हुनुपर्ने आवश्यकता रहेको छ। भूकम्पीय सचेतना, सुरक्षित संरचना भन्ने मूल नाराका साथ मनाइँदै गरेको 24औं भूकम्प दिवसको अवसरमा विपद व्यवस्थापनको क्षेत्रमा कार्यरत सबै राष्ट्रिय, अन्तर्राष्ट्रिय सङ्घ संस्था, व्यक्ति, निकाय, समुदाय लगायत सबैमा शुभकामना दिन चाहन्छु र खास गरी विक्रम सम्वत 72 सालको भूकम्पको पुनर्निर्माणको महाअभियानमा नेपाल र नेपाली जनतालाई आर्थिक, भौतिक र नैतिक लगायत सबै किसिमको सहयोग सहायता पुर्याउन हुने नेपालका मित्र राष्ट्रहरू, दातृ निकाय, दातृ संस्थाहरू, मानवीय सहायताका लागि गर्नुभएका राष्ट्रिय, अन्तर्राष्ट्रिय, सरकारी, गैर सरकारी संस्था, निकाय र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको क्षेत्रमा हामीसँग साझेदारी सहकार्य गर्ने सम्पूर्ण सरकारवाला व्यक्ति, निकाय, सङ्घ संस्थाहरूप्रति हार्दिक आभार प्रकट गर्दै भूकम्प प्रतिरोधी संरचना निर्माण गरी आफू र आफ्नो समुदाय, राष्ट्रलाई भूकम्पको क्षतिबाट सुरक्षित राख्ने अभियानमा हामी सबैलाई सफलता प्राप्त होस् भन्ने शुभकामना गर्दै
24औं भूकम्प सुरक्षा दिवसको शुभकामना दिन चाहन्छु। भूकम्प सुरक्षा दिवसको यस अवसरमा भविष्यमा आउन सक्ने भूकम्प लगायतका सबै विपदजन्य घटनाका कारणले हुन सक्ने जनधनको क्षति न्यूनीकरण गर्न हामी सम्पूर्ण नेपालीहरू एक ढिक्का भएर लागि पर्नु जरुरी छ। यसको लागि नेपाल सरकार तर्फबाट प्रतिबद्धता व्यक्त गर्दछु। साथै हाल कोभिड-19 को महामारीले एक प्रकारको विपदको रूप लिएको हुँदा यहाँहरू सबैलाई नेपाल सरकारले तोके बमोजिमको स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गर्नु हुन समेत विनम्र अनुरोध गर्दछु। अहिले यो 24औं भूकम्प सुरक्षा दिवसको यो कार्यक्रमको आयोजना गरिरहँदा देशभरि नै नेपाली नागरिकहरूले कोभिड महामारीको संक्रमणको सामना गर्नु परिरहेको छ। यो पनि एउटा ठुलो विपदकै अवस्थामा हामीहरू छौँ र यो कोभिड-19 को महामारीबाट आम नागरिकको जीवन रक्षा गर्नु हामी सबैको दायित्व हो। यसमा नेपाल सरकारले आफ्ना सम्पूर्ण निकायहरूलाई परिचालित गरेको छ र सबै तहका जनप्रतिनिधि संस्थाहरूसँग पनि हाम्रो समन्वय र यो अभियानमा जुट्नका लागि हामीले प्रयत्न गरिरहेका छौँ। त्यस्तै नागरिक समाज, सञ्चार जगत र व्यावसायिक संस्थाहरूलाई पनि अहिले नेपाल सरकारले तय गरेको प्रोटोकल पालना गरेर आफू पनि सुरक्षित रहने, सबैलाई सुरक्षित राख्ने अभियानमा हामी सरिक हुन जरुरी छ। र आजको यो कार्यक्रममा पनि हामीले 25 जना मात्रै सहभागी हुने व्यवस्था गर्दै यो महत्त्वपूर्ण कार्यक्रमलाई हामीले यो कार्यस्थलमै आएर पनि हामीले यो कार्यक्रममा सहभागी भएका छौँ र सम्माननीय प्रधानमन्त्रीज्यू र संयुक्त राष्ट्र सङ्घका आवासीय प्रतिनिधिज्यू लगायतका महत्त्वपूर्ण व्यक्तित्वहरू यो कार्यक्रममा भर्चुअल रूपमा पनि सहभागी हुनुभएको छ र देशभरि नै हाम्रो विभिन्न निकायका पदाधिकारी र अधिकारीहरू भर्चुअल रूपमा पनि हुनुहुन्छ र सञ्चार जगतका कतिपय महत्त्वपूर्ण पत्रकार साथीहरू पनि अहिले भर्चुअल्ली हामीसँग जोडिनु भएको छ। तथापि यो कार्यक्रमको महत्त्वलाई ध्यानमा राखेर हाम्रा युवा मिडिया कर्मीहरू हामी कार्यक्रममै छौँ र म चाहन्छु यो विपदको बेलामा, यो कोभिड-19 को संक्रमणको महामारीको बेलामा अब हाम्रा सञ्चार जगतका युवा साथीहरू, प्रतिनिधि साथीहरू, तपाईहरू सुरक्षित रहनुहोस् र तपाईहरूको सुस्वास्थ्य राम्रो भइदियोस् र सबै नागरिकलाई सुस्वास्थ्य राख्न सकियोस् भन्ने हार्दिक प्रतिबद्धता व्यक्त गर्दै यो अब भूकम्पको क्षतिलाई पनि हामीले कसरी न्यूनीकरण गर्ने त्यसमा पनि हाम्रो प्रतिबद्धता छ। त्यसरी नै कुनै पनि प्राकृतिक विपदबाट आम नेपाली नागरिकको जीवन नगुमोस् त्यसमा पनि सरकारको राज्यको गम्भीरतापूर्वक दायित्व रहेको छ र भूमिका रहेको छ। यो क्रममा सम्पूर्ण जनप्रतिनिधि संस्थाहरूले, जनप्रतिनिधि सदस्य साथीहरूले, पदाधिकारी साथीहरूले जुन खालको अभियानमा सहभागिता जनाएर महत्त्वपूर्ण कार्य सम्पादन गर्दै आउनुभएको छ, त्यस्तै राष्ट्र सेवक कर्मचारीहरू, पदाधिकारीहरू, सुरक्षाकर्मी र नेपाली सेना लगायतले नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत विभिन्न सुरक्षा अङ्गहरूले जुन खालको परिस्थितिको व्यवस्थापनका लागि भूमिका निर्वाह गर्नुभएको छ त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र खास गरेर अहिले यो कोभिड संक्रमणको बेलामा चिकित्सा क्षेत्रका चिकित्सकहरू, नर्स, स्वास्थ्यकर्मी लगायत यो सरसफाई कर्मीहरू र सुरक्षा कर्मीहरूले अग्रपन्थीमा रहेर जनताहरूको जीवन रक्षाका लागि जुन प्रयत्न गर्नुभएको छ त्यो प्रशंसनीय छ र सबैलाई म हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। सम्बोधनका लागि समारोहका विशेष अतिथि माननीय गृहमन्त्री बालकृष्ण खाँडज्यूप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब हामी समारोहको अन्त्यमा आइपुगिसकेका छौँ। अब आजको यो 24औं भूकम्प सुरक्षा दिवस मूल समारोहलाई मन्तव्यसहित समापन गरिदिनु हुनको लागि अहिले यो समारोहमा अध्यक्षता ग्रहण गरिरहनुभएका भूकम्प सुरक्षा दिवस व्यवस्थापन उपसमितिका संयोजक ललितपुर महानगरपालिकाका प्रमुख श्रीबाबु महर्जनज्यूलाई म हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। नमस्कार। 24औं
भूकम्प सुरक्षा दिवस मूल समारोह कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, विशेष अतिथि माननीय गृहमन्त्रीज्यू, विशेष अतिथि माननीय शहरी विकास मन्त्रीज्यू, श्रीमान गृह सचिवज्यू, श्रीमान आइजिपी साहबहरू, सिडिओ साहब र यहाँ उपस्थित हुनुभएका जनप्रतिनिधि मित्रहरू, पत्रकार मित्रहरू, सबैमा मेरो हार्दिक नमस्कार, जोजोलप्पा। 24औं भूकम्प सुरक्षा दिवसको यस मूल कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिलाई सर्वप्रथम म साधुवाद भन्न चाहन्छु। ललितपुर महानगरपालिका अघि पूर्व वक्ता मन्त्रीज्यूले भने जस्तै भवन संहिता 2059 बनाउने पहिलो पालिका हो। तसर्थ 2072 सालको भूकम्पबाट यो ललितपुर तत्कालीन उपमहानगरपालिकामा क्षति चाहिँ ज्यादै कम भयो। यो चाहिँ देखिने गरिकन एउटा ट्यान्जिबल रिजल्ट हामीले भेट्टाएका थियौँ। तसर्थ पनि यो आजको जुन नारा छ, भूकम्पीय सचेतना सुरक्षित संरचना ललितपुर महानगरपालिकाको निमित्त ज्यादै उपयुक्त र सारगर्भित भएको कुरा मैले यहाँ व्यक्त गरेँ। ललितपुर महानगरपालिकाले यो डिजास्टर क्षेत्रमा हामी भन्छौँ DRR, डिजास्टर रिस्क रिडक्सन, यो क्षेत्रमा चाहिँ अलिकति नयाँ ढङ्गले काम गरौँ ताकि यो चाहिँ एउटा स्मार्ट सिटीको एउटा अभिन्न अङ्ग बनोस् भन्ने हिसाब किताब राखेर हामीले DRR का सबै कम्पोनेन्टहरूलाई एउटै छानामुनि राखेर सेवा प्रवाह थालिसकेका छौँ। दमकल, एम्बुलेन्स, सबबान, नगर प्रहरी र त्यसका उद्धारका उपकरणहरू यो सबै नै हाम्रो पुल्चोकको युद्ध बारुद यन्त्रको भवनभित्र राखिएको छ। र यो राखेको केही क्षणमै गत तिहारको बेला यो नेवार समुदायको भपूजाको दिनमा यहाँ चक्रबैलमा एउटा चाहिँ ग्यास विस्फोट भएर निकै नै आततायी एउटा दुर्घटना हुन गयो। त्यसमा 4 जना व्यक्तिहरूको निधन भयो र त्यसको खबर हाम्रो यो DRR सेन्टरमा प्राप्त भयो र खबर प्राप्त भएको 4 मिनेटमा हाम्रा DRR का सबै अवयवहरू त्यो तटस्थानमा पुगेर सहयोग हुन गयो र त्यसले गर्दाखेरि थप क्षति चाहिँ हुन गएन। तसर्थ हामीले यो कुरालाई मनन गरेर अझ यसलाई चाहिँ सुदृढीकरण गर्नको निमित्त हामी लागि परिरहेका छौँ र यो कार्यमा चाहिँ यहाँहरूले पनि भरे भोलि नतिजा देख्नु नै हुनेछ भन्ने चाहिँ मेरो एउटा विनम्र यहाँहरूलाई मैले अनुरोध गरेँ। र महानगरपालिकामा अहिले डिजास्टर रिस्क रिडक्सनको महानगर स्तरीय कमिटी छ। यो कमिटीले चाहिँ अहिलेसम्ममा धेरै कामहरू गरिसकेका छन्। उदाहरणको निमित्त कोभिड-19 को सन्दर्भमा मलाई चाहिँ हाम्रो मन्त्रीज्यूहरूले भेट्दाखेरि धन्यवाद भन्नुहुन्छ। उहाँहरूले तपाईहरूले ललितपुर महानगरपालिकाले यो कोभिड-19 को सन्दर्भमा निकै राम्रो काम गर्नुभएको छ भनेर उहाँले मलाई भन्नुहुन्छ। कारण किन पनि हो भने ललितपुर महानगर क्षेत्रभित्रमा हामीले 160 बेडिङ क्यापेसिटीको हामीले आइसोलेसन खोलेका थियौँ र त्यो आइसोलेसनमा हामीले त्यहाँ भर्ना हुन आउने बिरामीहरूको निमित्त हामीलाई जस्ट PCR पोजिटिभ रिपोर्ट भयो भने पुग्छ। त्यसपछि हामीले त्यहाँबाट प्रवाह गरिने सबै सुविधाहरू एकदम एक्सलेन्ट क्वालिटीको सुविधा हामीले प्रवाह गरिरहेका छौँ। यो भन्दाखेरि हामीले त्यहाँ भर्ना हुने बिरामीहरूको निमित्त HDU, अक्सिजनदेखि लिएर 4 छाक ब्यालेन्स डाइट पनि खुवाउँछौँ र यो गर्दाखेरि अहिले यो सेवा अति प्रशंसनीय रहेको भन्ने कुरा यत्र तत्र सर्वत्र चर्चा र परिचर्चाको विषय भइरहेको छ। र अहिले हामीले यो ओमिक्रोन अहिले जसरी भयावह रूपमा चाहिँ अगाडि बढिरहेको छ, यसलाई पनि सम्बोधन गर्नको निमित्त हामीलाई रेडी रूपमा चाहिँ हाम्रो सेवा चाहिँ तयारी अवस्थामै छ। यसमा चाहिँ कुनै किसिमको कमी कमजोरी हुने छैन भन्ने कुरा पनि मैले यहाँ समक्ष प्रतिबद्धता जनाएँ।
अब मैले आजको यो भाषणमा, आजको यो कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, UN रेजिडेन्ट रिप्रेजेन्टेटिभ लगायत यो DRR सम्बन्धी एक्सपर्टज्यूहरूको तर्फबाट जुन कुरा अभिव्यक्त गर्नुभयो, ती कुराहरूलाई ललितपुर महानगरपालिकाको आगामी दिनको निमित्त एउटा DRR सम्बन्धी नीति तर्जुमा गर्नको लागि चाहिँ हामीले रेफरेन्स मेटेरियलको रूपमा लिएर हामी अग्रसर हुने कुरा मैले यहाँहरु समक्ष निवेदन गरे। हालसम्म हामीले सेन्डाई फ्रेमवर्क र सस्टेनेबल डेभलपमेन्ट गोल्स 2030 र नेपाल सरकारको जुन DRR सम्बन्धी नीति छ, ती कुराहरूलाई हामीले चाहिँ अंगीकार गर्दै हामी अगाडि बढिरहेका छौं। अब मलाई आजको यो कार्यक्रममा, हुन त हामीले यो कार्यक्रम अलि अति भव्यताका साथ राष्ट्रिय कार्यक्रम मनाउने भन्ने हाम्रो टार्गेट थियो। त्यही बमोजिमले नेपाल सरकारले ललितपुर महानगरपालिकालाई चाहिँ यो कार्यक्रम गर्न अनुमति पनि दिनुभयो। तर यो ओमिक्रोन ज्यादै भयावह स्थितिमा आइपुगेको कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ प्रतीकात्मक रूपमा मात्रै सञ्चालन गर्नुपर्ने बाध्यता रह्यो। तसर्थ थोरै तर ज्यादै नै मिनिङफुल व्यक्तित्वहरूको उपस्थितिमा यो कार्यक्रम गर्न पाउँदा ललितपुर महानगरपालिका ज्यादै गौरवान्वित भएको छ। र आजको यो कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूबाट भर्चुअली हामीलाई सम्बोधन गरेर मार्गनिर्देश गर्नुभयो। त्यसको निमित्त म सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस्तै माननीय मन्त्रीज्यूहरूलाई पनि ललितपुर महानगरपालिका र मेरो स्वयंको तर्फबाट उहाँहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। माननीय मन्त्री झाँक्रीजीले चाहिँ यो चाहिँ मतलब जुन इभ्याकुएसन सेन्टरको बारेमा उहाँले सन्धि सर्पण देखाउनु भयो, त्यो भन्दा कैयौं गुणा बढी सन्धि सर्पण त हाम्रो छ। हामी ललितपुर महानगरपालिकाले वास्तवमै एउटा नीति बनाएका छौं। त्यो भनेको चाहिँ कुनै पनि सार्वजनिक ठाउँ, सरकारी जग्गा, ऐलानी जग्गामा कुनै पनि स्ट्रक्चर बनाउन पाइँदैन भन्ने हाम्रो नीति छ। तसर्थ त्यो नीतिलाई हामीले अंगीकार गर्दै अगाडि बढिरहेका छौं भन्ने कुरा पनि मैले यहाँहरु समक्ष निवेदन गरे। र यही अवसरमा मैले यहाँहरुको जुन उपस्थिति रह्यो, यसको निमित्त ललितपुर महानगरपालिकाको तर्फबाट यहाँहरुलाई म साधुवाद व्यक्त गर्दै आजको यो कार्यक्रम मैले चाहिँ विधिवत तवरले समापन भएको घोषणा गरे। सबैलाई हार्दिक धन्यवाद। नमस्कार। जय नेपाल।